दुईवटा त भयो है। नमस्कार, कोस होम कुकिङमा सबैलाई स्वागत छ है। चाहिँ अब के बनाउला लालमन हैन लालमन। त्यसको लागि हामीले के हाल्यौँ र यो मिल्क पाउडर हाल्यौँ 3 कप हैन। प्लेन फ्लावर 1 कप जति। अनि यसमा 2 चम्चा जति सोडा अघि नै मिसाइसकिएको छ। अब यहाँ घिउलाई बटरलाई अलिअलि पगाला हैन। अहिले बटरलाई राखिदिउँ। मिल्क चाहिँ मसला मात्रै थोरै कति चाहिन्छ त्यति हैन। अब यसमा थोरै लेमन निचोरेर राखिदिउँ। यसले चाहिँ सोडालाई एक्टिभेट गराउँछ अनि सोडाले काम गर्न थाल्छ भनौँ न। अहिले त्यति भएको छ होला। दुध हाल्दै गर्दै गर हैन। त्यसलाई चाहिँ घिउ हालौँ न। सोडा नै हाल्यो होला अहिले अझै अलिक पुग्दैन। सोडा थोरै नपुग्ला जस्तो भयो, फेरि थपिदिउँ अलिकति। 4 कप 5 कप छ हैन। 4 कप भइसक्यो पिठो र उसले गर्दा अब दुध हाल्ला। अब यसमा यो मनतातो दुधलाई बिस्तारै हाल्दै मुस्दै जाने। धेरै बनाउनु लाग्छौँ। कति 50-60 बन्छ यतिले हुन्छ नि 50 भन्दा बढी हुन्छ। यसलाई चाहिँ मजाले मोल्नु पर्यो। यता चाहिँ तेल तताउनु पर्छ एकछिनमा। चाहिँ हेरेर डल्लो बना। नट्स पनि हाले हो। नट्स हालेको हेरौँ त हामी पनि। काजु हाले यसमा ल। म चाहिँ अब गर्छु के भन्छ यसलाई चिम्पाक। आधी पानी आधी चिनी हाल्नु पर्यो भने। कति बनाउने हेर त। पानी त बनाउनु निकै 2-3 कप। त्यसरी डाइरेक्ट तातो पनि हाल्ने हुन्छ होला। के चाहिँ पुग्दैन। 4 कप 1 2 3 4 बास्नको लागि सुकमेल मजाले पकाउनु पर्छ स्लोली। हुँदैछ चिनी पाक पनि रेडी हुँदैछ। म तेल पनि बसाल्दै गर्छु। तिम्रो हातले त यो चिनी ट्याक्क लगाएर यस्तो डल्लो चाहिँ अलिक ठुल्ठुलो बनाएर जस्तो फेरि फुल्दाखेरि घिउ एकदम ठुलो डल्लो बनाइयो। सक्यो 30-35 वटा लास्टबाट चाहिँ एकदम चाहिँ सानो पर्छ। तेल ताकिसक्यो। कतिवटा पर्छ होला। रेडी भयो त। गोल्डन ब्राउन पहिला त होइन गरम हुन्छ र भुल्न आउँछ अनि त्यसपछि आएपछि फुलेर राख्ने हुन्छ। भिडियोलाई इन्ड गरिदिउँ के अरे सेम प्रोसेस त होइन। बिगाएर राख्दैन चिसाइदिने हो। जहिले खायो नि भयो महिनासम्म। अपन मान्छेको अनुहार देखाइदिउँ।
दुईवटा त भयो है। धन्यवाद यतिन्जेलसम्म यो भिडियो हेरिदिनु भयो। आउँदा भिडियोहरू अझ राम्रो होस् भन्नका लागि र हामीलाई थप हौसला प्रदान गर्न तपाईहरुको सल्लाह सुझाव राम्रो नराम्रो के लाग्छ उल्लेख गरिदिनु होला। त्यसका साथै कुनै पनि भिडियो नछुटोस् भन्नका लागि युट्युबमा गई यस च्यानललाई सब्स्क्राइब गर्न चाहिँ नभुल्नु होला है।